China, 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 China now, China, China. सोभियत सङ्घपछि अब के शीत युद्ध चीन र संयुक्त राष्ट्र अमेरिका बीच सुरु हुन लागेको हो। यस विषयलाई छेउमा राखेर आजको मुख्य विषय चर्चा गर्नतिर लागौँ। आखिर 1970 ताका गरिबीले हाहाकार मचाएको देश आज विश्वको शक्तिशाली देशमध्ये एक कसरी भयो? आफ्ना 80 करोडभन्दा धेरै जनतालाई यति छोटो समयमा नै कसरी गरिबी रेखाभन्दा माथि लिएर आयो? के सोभियत सङ्घको पतन विपरीत चीनमा साम्यवाद सफल भएको हो? माओले गरेको क्रान्तिले आफ्नो गन्तव्य पायो कि पाएन त? चीनको सफलताको श्रेय कसलाई जान्छ? माओलाई अथवा अरू कसैलाई? आउनुहोस् विस्तृत रूपमा बुझौँ। न त चीनमा गरिबीको आगमनलाई सहज रूपले बुझ्न सकिन्छ, न त चीनको विश्व अर्थतन्त्रमा अहिलेको वर्चस्वलाई नै। यसलाई प्रष्टसँग बुझ्नका लागि सुरु गरौँ हाम्रो प्रसङ्ग त्यस बेलाबाट जब विश्व अर्थतन्त्र पूर्णतः भारतीय र चिनिया भूमि वरपर परिक्रमा गर्दथ्यो। त्यसबेला चिनिया भूमिमा विभिन्न साम्राज्यहरूले राज्य गर्ने गर्थे। त्यस बखत चीनले प्रविधिमा उल्लेखनीय फड्को मारेको थियो। कम्पास, कागज, छापाखाना, बारुद जस्ता कुराहरू चिनियाहरूले आविष्कार गरिसकेका थिए। यी आविष्कारहरूले विगतमा चीनको मौलाउँदो अर्थतन्त्र र विकासलाई पुष्टि गर्छन्। किनभने जब आर्थिक र सामाजिक रूपमा मानव जीवन सुरक्षित हुन्छ तब मात्र विभिन्न संस्कृति, शिक्षा, धर्म, साहित्य, विज्ञानले समाजमा ठाउँ पाउँदछन्। तब मात्र सभ्यताको थालनी हुन्छ। चीनका निम्ति समय भने सधैँ त्यस्तै सुखद रहेन। सन् 1800 तिर आउँदा युरोपमा औद्योगिक क्रान्तिको थालनी भयो। औद्योगिक क्रान्तिले युरोपलाई विज्ञान, आधुनिक प्रविधि, हतियार, रेल, विमान आदि प्रदान गरिदियो। चिनिया शक्ति अब युरोपको तुलनामा कमजोर हुँदै गयो। चरम पुँजीको विकासले गर्दा बेलायत, फ्रान्स लगायतका देशले विश्वभर आफ्नो साम्राज्य विस्तार गर्ने क्रममा धेरै देशहरूलाई बन्दुक वा कूटनीतिको भरमा कोलोनाइज गरे। चिनियाहरू युरोपेली बन्दुकका अगाडि नाजुक थिए। अफिम युद्धको हारपछि चीनले हङकङलाई बेलायतको हातमा सुम्पिन परेको थियो। Stop being so British. 1900 ताका जापान शक्तिमा आयो। जापानले पनि आफ्नो कोलोनी विस्तार गर्ने क्रममा चीनको पूर्वीय जमिनको अधिकांश भागहरू कोलोनाइज गरिसकेको थियो। यसकारण विगतका चिनिया सम्पन्नताका दिनहरू विलीन हुने क्रममा थिए। 1945 मा जब जापानले अमेरिका विरुद्ध हार बेहोर्नु पर्यो तब कोरिया, चीन लगायत दक्षिण पूर्वीय एसियाका देशहरूबाट जापान पछि हट्न पर्यो र यी देशहरूले स्वतन्त्रता पाए। In order to save the lives of thousands and thousands of young Americans. युद्धको विनाशकारी अन्त्यपछि अर्को क्रान्तिको थालनी हुनेवाला थियो। जापान, कोरिया, सिङ्गापुर, मलेसियामा पुँजीवादले स्थान लियो। युद्धका कारण तहस-नहस भएका देशहरू पुनर्जागरण भई आए। गरिबीको चपेटमा परेका देशहरू एकाएक अब विश्व अर्थतन्त्रमा भाग लिन थालेका थिए। पुँजीवाद जादुको छडीभन्दा पनि बढी प्रभावकारी सिद्ध भएको थियो। जापान, कोरिया, सिङ्गापुर, मलेसिया एसियन टाइगर भनी चिनिन थालेका थिए। यति हुँदाहुँदै पनि साथीहरू चीनले भने कुनै हालतमा पुँजीवादलाई अँगाल्ने लक्षण देखाएन। माओको नेतृत्वमा मानव इतिहासले नबिर्सिने गरी सन् 1949 मा औपचारिक रूपमा चाइनिज कम्युनिस्ट पार्टी शक्तिमा आयो। एसियन टाइगर भनी चिनिएका जापान, कोरिया, सिङ्गापुरको लिस्टमा चीनको नाम भने सूचित हुन सकेन। पुँजीवादी देश तीव्र आर्थिक विकास गरी गरिबीलाई उन्मूलन गर्दै आएका थिए। तर साम्यवादी चीनको मामलामा चाहिँ यसको ठिक विपरीत हुन पुग्यो। माओले कार्यान्वयन गर्न खोजेका सबै नीति अराजकतामा परिणत भए। विदेशी लगानीलाई पूर्णतः विरोध गर्ने माओले सफल क्रान्ति त गरे तर त्योभन्दा बढी उल्लेखनीय केही गर्न सकेनन्। पुँजीवादी देशमा आर्थिक र सामाजिक स्तर उन्नति दिन 2 गुणा र रात 4 गुणा भइरहेको थियो। तर चीनको हकमा देश माओवादको कारणले आइसोलेसन, अधिनायकत्व र गरिबीतिर धकेलिन थालेको थियो। माओको नीति असफल सिद्ध भयो। माओको निधनपछि चाइनिज कम्युनिस्ट पार्टीका नेता देङ सियाओपिङ शक्तिमा आए। जब सन् 1978 मा उनी सिङ्गापुर भ्रमणमा निस्किए त्यहाँ उनले एथनिक चिनिया नागरिकहरूको निकै उन्नति भइरहेको देखे।
त्यहाँको सामाजिक र आर्थिक व्यवस्थाले जीवनयापनमा निकै राम्रो प्रभाव पारेको थियो। These are the people of Singapore. Most of them are merchants, importers and exporters, or factory workers. त्यस घटनाले उनीलाई पुँजीवादप्रति उत्प्रेरित बनायो। चीन फर्केपछि उनीले पुँजीवादका केही पक्ष अनुसरण गर्नुपर्ने कुरा बुझे र हङकङको बोर्डरमा स्थित एक सानो माझी बस्ती सेन्जेन जहाँ 30,000 जनसङ्ख्या थियो त्यस ठाउँमा उनीले प्रयोग स्वरूप विदेशी लगानीका लागि खुल्ला गरिदिए। सरकारको प्रत्यक्ष निगरानी तथा खुल्ला अर्थनीति अपनाइएको त्यस माझी सहरमा मानव सभ्यताको इतिहासमा सम्भवतः आजसम्मको मितिमा देखिएको सबैभन्दा चमत्कारी आर्थिक वृद्धि देखियो। $1 प्रतिदिनदेखि $30,000 प्रति वर्षसम्म मानिसको आर्जन बढ्यो। सेन्जेनको सफलतापछि यही ढाँचामा अरू विभिन्न ठाउँमा यो नीति अपनाइयो। सरकारको राम्रो संरक्षण र सस्तो म्यानपावरको कारण चीनमा विदेशी लगानीको ओइरो लाग्यो। ठुल्ठुला मल्टिनेसनल कम्पनीले चीनमा लगानी गर्न थाले। विदेशी लगानीले मात्र चीन यहाँसम्म पुगेको होइन, लगानीकर्ताको प्रविधि बिजनेस मोडल चीनियाहरूले अनुसरण गरिहाले। आज जताततै चीनिया मल्टिनेसनल कम्पनीहरूको वर्चस्व चल्न थालेको छ। आज विश्वको 28% कुल उत्पादनको हिस्सा चीन एक्लैले ओगटेको छ। China? Michael, how was the dentist? It was great. China. त्यति मात्र होइन, 2026 भित्रमा संयुक्त राष्ट्र अमेरिकालाई उछिनेर विश्वकै धनी राष्ट्र हुने आकलन पनि गरिएको छ चीनलाई। आजका दिनमा चीनद्वारा गरिएका चमत्कारहरूसित त हामी परिचित नै छौँ। जापान र अमेरिका जस्ता पुँजीवादी राष्ट्रहरूले वार्षिक 3% को दरमा आफ्नो आर्थिक वृद्धि गरिरहँदा चीनले खुल्ला बजार अर्थनीतिको लागू पश्चात प्रतिवर्ष 12% को औसतले आफ्नो आर्थिक वृद्धि गर्दै आएको छ। साथीहरू, चीनको हकमा एक मजबुत स्टेट कन्ट्रोल्ड क्यापिटलिजमले नै चमत्कार ल्याएको हो। न त साम्यवाद न त पुँजीवाद, दुवैको बीचको बाटोले आज चीनको बाउन्स ब्याक हामीले देख्न सकियो। यो कुरा हामीले बिर्सन हुँदैन कि माओको क्रान्ति नभएको भए आज चीनले यतिको आर्थिक प्रगति गर्ने भने पक्कै थिएन। त्यति हुँदाहुँदै पनि आज चीनको नाम आउने बित्तिकै भ्रष्टाचार, अधिनायकत्व र क्रूर राज्य व्यवस्थाका कुराहरू सँगसँगै जोडिएर आउँछन्। तापनि हाम्रो जस्तो लथालिङ्ग मुलुकले चीनबाट सिक्न मिल्ने कुराहरू धेरै छन्।